शनिबार बिहान राजधानीको काठमाडौँमा अनौठो विमान देखा परेपछि उपत्यकावासी अचम्मित भएका थिए। राजधानीलाई 2 फन्को लगाएको उक्त अनौठो जहाज कहाँबाट नेपाल प्रवेश गर्यो र कुन प्रयोजनका लागि सो विमानले राजधानीको परिक्रमा गर्यो भन्ने विषयमा कसैले पनि त्यसको उत्तर दिन सकेनन्। हवाई क्षेत्रका जानकारहरूले उक्त विमान भारतीय एयरफोर्सको विमान भएको दाबी गरेका छन् भने सरकारी अधिकारीहरूले त्यसका बारेमा आफूहरू अनभिज्ञ रहेको बताएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले त्यसबारेमा आफूलाई कसैले कुनै जानकारी नगराएको जानकारी दिए। शनिबार बिहान 7:25 जाँदा काठमाडौँको आकाशमा देखिएको उक्त विमान पश्चिम दिशातर्फ लागेको प्रत्यक्षदर्शीले बताएका छन्। भारतले गत वर्ष जारी गरेको नयाँ नक्सामा पश्चिम नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई भारततर्फ पारेपछि नेपालमा अहिले भारत विरोधी स्वर तीव्र रूपमा बढिरहेका बेला अनौठो विमानको नेपाल प्रवेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अनौठो विमानले छाडेको धुवाँको मुस्लो 1 किलोमिटर परसम्म लामो समयसम्म देखिएको थियो। ग्रेटर नेपालको वहियात कुराहरू गरेर पागलपन हुन्छ त्यो हाम्रो इन्ट्रेस्टमा हुँदैन र हाम्रो कसैको इन्ट्रेस्टमा हुँदैन। पहिला जुन यो इन्भेसन हुन्थ्यो अरूको सिमानामा दाबी गर्ने र त्यसलाई जित्ने, त्यसको पर्पस के थियो, त्यसको उद्देश्य के थियो? राष्ट्रवाद थियो? Maybe partly true, but it was not so. तपाईहरुले जागिरदारी सिस्टमको बारेमा सुन्नु भएको होला। जागिरदारी प्रथा भनेपछि सेनाले चाहिँ र सेनाको कमान्डरले चाहिँ चाहे जुन एउटा मान्छेलाई जुन एउटा एरिया जागिरदारी दिएको हुन्छ त्यसले चाहिँ के गर्नु पर्यो, अर्को सिमाना जित्नु पर्यो र त्यसपछि त्यहाँको आएको ट्याक्स, त्यहाँ लगाएको कर चाहिँ त्यो मान्छेले पाउने हो। यो चाहिँ मोटिभ थियो त्यो पहिलाको आर्मीको। इन्डियामा होस् कि नेपालमा हो, जहाँ पनि त्यस्तै थियो जागिरदारी, हैन? जति जमिन जित्यो, जति अरू ठाउँमा चाहिँ मान्छे मारेर हो, जे गरेर हो, जमिन जितेरले आफूमा गाभ्यो, त्यति उसलाई इन्कम हुने हो कि उसले चाहिँ खान पाउने हो। त्यही भएर राष्ट्रवाद पनि थियो, तर यसमा पर्सनल एउटा प्रोपर्टी जस्तो थियो। पहिला त्यो म नराम्रो भनिरहेको छैन, पहिलाको त्यस्तै सिचुएसन थियो। जमिन देश राजाको प्रपर्टी हुन्थ्यो र सबैले सैनिक यताउति त्यो दरबारियाहरूले बाँडेर खान्थे। त्यस्तै नै हो। जनताबाट कर उठाउने, कति राजाले चाहिँ जनताको हेरचाह पनि गर्थे, जनताको हितमा पनि काम गर्थे, नगरेको होइन। त्यो पर्पस चाहिँ त्यो राष्ट्रवाद, हामी एक हुनुपर्छ, हामी मजबुत हुनुपर्छ, हामीले चाहिँ राम्रोसँग इकोनोमिकली हामी चाहिँ आर्थिक रूपमा सबल हुनुपर्छ, त्यो थिएन। ठिक छ। सेकेन्ड, हामीले जुन भाग मेजर पार्ट जुन हामी ग्रेटर नेपालको कुरामा हाम्रो मान्छेहरू कति मान्छेहरू जुन अनस्टेबल माइन्डकोमा भनिहाल्यो, त्यो मान्छेहरू जुन गरिरहेछन्, त्यसमा मेजर पार्ट हेर्ने हो भने गढवालमा 12 वर्ष पहिला नेपालले चाहिँ गोर्खा आर्मीले चाहिँ पहिला त्यो क्याप्चर गरेको थियो र 12 वर्षपछि 1816 मा सुगौली ट्रिटी भइसकेपछि त्यो ब्रिटिसले फेरि खोसिहाल्यो। त्यसै गरी कुमाऊमा 24 वर्ष पहिला ब्रिटिसबाट या इन्डियाबाट भनौँ खोसेको थियो, जितेको थियो। त्यो 24 वर्षपछि त्यो गयो। त्यस्तै गरी सिक्किम चाहिँ 33 वर्ष पहिला जितेको थियो र त्यसपछि फेरि हारेपछि नेपाली गोर्खाली आर्मी हारेपछि सुगौली ट्रिटीको हिसाबले चाहिँ त्यो फिर्ता गर्नु पर्यो। अब कुरा आउँछ, हामी भन्छौँ कि हाम्रो जमिन हो त्यो, हामीले जितेका थियौँ, हाम्रो भाग थियो, फेरि हामी हार्यो, त्यो गयो। अब फेरि सुगौली ट्रिटी चाहिँ क्यान्सल गरेर अहिलेको लेटेस्ट जुन ट्रिटी छ त्यसलाई मान्यता दिने 1951 को सायद त्यसलाई मान्यता दिएर सुगौली ट्रिटी चाहिँ अटोमेटिकली खारेज हुन जान्छ। त्यही भएर त्यो जमिन हामीले पाउनुपर्छ भन्नुपर्छ। हामीले हारेको हो त्यो ट्रिटीको हिसाबले गरेर भए अलिकति थियो, ट्रिटी नगरेको भए अझै वारमा गएको भए अझै मान्छे मर्ने थियो, अझै हामीलाई पनि त्यो अझै पनि हामीले लस हुने थियो। त्यो हारेको जमिन किन सोध्ने? त्यो फेरि पुरानो हो। यो कुरा हो। थर्ड कुरा म के भन्न चाहन्छु भने अहिलेको समयमा र त्यो समय चाहिँ अर्कै हो। अहिलेको समयमा जमिन इम्पोर्टेन्ट छैन, अहिलेको समयमा मान्छे इम्पोर्टेन्ट हो। एउटा राष्ट्र भनेको अहिले जमिन होइन, जमिन एउटा सिमाना हो। राष्ट्र भनेको हामी
मान्छेहरू एउटा एकसाथ छन्, हरेक किसिमको मान्छेहरू यो लोकालिटीमा बान्छे, यो सिमानामा बसे मान्छे, हामी एक छौं, हाम्रो एक उद्देश्य हो, हामी चाहिँ एक साथ छौं, कुनै पनि मुद्दामा हामी एक साथ हुन जान्छौं, त्यो हो राष्ट्रवाद, एउटा फिलिङ हो राष्ट्रवाद। जमिन ल्याएर, पुरानो जमिन हामीले हारेको जमिन फिर्ता ल्याएर त्यो कम्प्लिकेसन बढाउँछ। तपाई सोच्नुहोस्, 12 वर्ष 24 वर्ष 33 वर्ष हामीले जुन भूमिमा राज्य गर्यौं, जो मान्छेमाथि हामीले राज्य गर्यौं, त्यो फेरि हामीले चाहिँ गुमायौं। त्यो सिक्किम, गढवाल, कुमाऊं भनौं हैन, यो अहिले सपोज त्यो नेपालमा गाभिन आयो भने के त्यहाँको मान्छेले त्यो स्वीकार गर्ला? र त्यो मान्छेले, त्यहाँको मान्छेले स्वीकार गरेन भने के इम्प्लिकेसन हुन्छ? अर्को एउटा सदर जोड्दियौ, गोर्खाली आर्मी जुन पछि हार्नु पर्यो ब्रिटिससँग, त्यसको धेरै कारण थियो। गोर्खाली वीर थिए तर राम्रोसँग लडे र पछि 2-3 वटा दोस्रो कि तेस्रो युद्धमा हार्नु पर्यो। त्यो हार्नुको धेरै कारण थियो, किनभने उनीहरूले कालापानीमा पानी बन्द गरे, मुहान बन्द गरिदिए। त्यसपछि अर्को एउटा कारण के थियो भन्दाखेरि जसरी जसरी गोर्खा आर्मीले नयाँ नयाँ टेरिटरी जुन जित्या थियो नि, त्यहाँको आर्मीलाई पनि रिक्रुट गरेको रहेछ। त्यो आर्मीहरूको जुन निष्ठा छ त्यो आर्मीको चिफसँग नभएर आफ्नो कम्युनिटीको, लोकल जुन कम्युनिटीको चिफ थिए त्योसँग निष्ठा थियो। त्यही भएर ब्रिटिसरले हाम्रो आर्मीमा चाहिँ फुट हाल्न धेरै इजी पायो र त्यो फुट भएर पनि एउटा कारण हार्नुको, त्यो फुट हाम्रै बीच आफै पनि समन्वयता र त्यो एकता, त्यो भनौं न, फुट भइसकेको थियो र अरू धेरै कारण छ। त्यही भएर त्यति टाइममा पनि त्यस्तो भएको भए आज हामीले नयाँ जमिन, यो मेरो जमिन हो भने त्यहाँको मान्छे, त्यो मान्छे पनि मेरो हो, त्यो मान्छेमाथि मेरो अधिकार, यो हिसाबको जो मेन्टालिटी राख्ने हो भने धेरै कम्प्लिकेसन हुन जान्छ। त्यहाँको मान्छेले भन्छ हैन म नेपालमा गाभ्न चाहदिन भने के गर्ने? गाभिदियो जबरजस्ती, फेरि मान्छेले विद्रोह गर्यो, त्यहाँको मान्छेले विद्रोह गरेर गर्यो भने के गर्ने? सिक्किममा इन्डियाले त्यसै शासन गर्न सक्या होइन, इन्डियाले चोग्यालबाट सिक्किम त्यसै खोस्या होइन। सिक्किममा चोग्यालमाथि विश्वास जनताको हटिसकेका थियो। तपाई हेर्नुहोस्, जब इन्डियाले क्याप्चर गर्यो सिक्किमलाई, त्यसपछि इलेक्सन भयो र इलेक्सनमा चोग्याल चाहिँ जित्नु भयो, सांसद बन्नुभयो। चोग्याल चाहिँ एसेम्ब्लीमा आउँछन् भने हामी एसेम्ब्लीमा बस्दैनौं, चोग्याललाई हामी एसेम्ब्लीमा आउन दिँदैनौं, हामी एसेम्ब्ली नै वाकआउट गर्छौं भनेर त्यहाँको सांसदहरूले भने। कस्तो अनपपुलर भएका थिए उनी। नत्र भने इन्डियाले सिक्किमलाई क्याप्चर गर्न सक्दैन थियो। अरू पनि कारण छ, धेरै कारण छ, तर यो पनि एउटा कारण हो। मैले भन्न खोजेको के भन्दाखेरि हामीले भूमि जित्नु भन्दा पनि मान्छे जित्नु जरुरी छ। त्यो मान्छे जित्न सकेका छैन भने त्यो भूमिको केही काम छैन। यस्ता धेरै कुरा छन् र तराईकै कुरा गर्ने हो भने पहिला गोर्खा आर्मीले तराईलाई जित्या थियो, पछि चाहिँ केही भाग गुमाउनु पर्यो, फेरि पछि चाहिँ 1857 मा गोर्खा आर्मीले ब्रिटिसरलाई इन्डियाको जुन रिबेलियन थियो, विद्रोह थियो, त्यसलाई हेल्प गर्न, त्यसलाई दबाउनको लागि गोर्खा आर्मीले जुन नेपाल आर्मीले जुन आर्मी पठायो आफ्नो, त्यसको बापत ब्रिटिसरले चाहिँ तराईको भाग दियो। धेरै कम्प्लिकेसनहरू छ। अब तराईको उसले चाहिँ तराई हाम्रो थियो भन्न पनि मिल्दैन नि त। तराई त पहिला उता थियो, ब्रिटिसमा थियो। अहिले जे छ त्यसलाई स्वीकार गरौं। तराई हाम्रो छ, के छ, हाम्रो जमिन छ, त्यो छ। कालापानीको अर्कै कुरा हो, कालापानी त्यो सानो जमिन छ, त्यो चाहिँ लेटेस्ट हो, सुगौली ट्रिटी पछिको कुरा हो। त्यही भएर त्यसलाई हामी चाहिँ पर्स्यु गर्नुपर्छ। तर अरू कुराहरू, ग्रेटर नेपालको वहियात कुराहरू गरेर पागलपन हुन्छ। त्यो हाम्रो इन्ट्रेस्टमा हुँदैन र हाम्रो कसैको इन्ट्रेस्टमा हुँदैन। त्यो नेपाललाई बर्बाद गर्छ। र कुनै पनि कुरा अचानक हुन्छ है। कोरोना भाइरस अचानक आयो, भूकम्प अचानक आयो, कुनै पनि घटना, कुनै पनि अप्रिय घटना हुनु भनेको अचानक हो। हामीले चाहिँ इतिहासबाट सिक्नुपर्छ। इतिहासबाट नसिक्ने, इतिहासले हिस्ट्री रिपिट्स इटसेल्फ, हिस्ट्री रिपिट भइरहेको हुन्छ। त्यही भएर हामीलाई मौका हुन्छ सिकेर त्यसलाई सुधार गर्ने। सुधार गरेन भने लहै लहैमा यो मौसमी राष्ट्रवादको पछि गयो भने हाम्रो नराम्रो हुन्छ। जय नेपाल।